नमस्कार नमस्कार स्वदेश विदेश देखि यो टेलिभिजन बाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनु भएका सम्पूर्णमा हार्दिक स्वागत छ अनि दशैंको धेरै धेरै शुभकामना छ। एकदमै राम्रोसँग दशैं मनाउनु होला। टीका जमरा ले यहाँको एकदमै दुःख पीडाहरू कष्टहरू सबै भगै जाओस्। दशैंको धेरै शुभकामना छ सबै सबैजनामा। अब दशैं सुरु हुन लागिसकेको छ, दशैं आइसकेको छ, होइन त? आजको बसाई चाहिँ बिहिबारे बसाई, यहाँहरूसँगै प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्छौँ। यहाँहरूले नै गीत सुनाउनुहुन्छ, गजल कविता मुक्तक सुनाउनुहुन्छ, जे सुनाउनुहुन्छ त्यही सुन्छौँ, कुराकानी मात्रै पनि गर्छौँ र यहाँहरूको कमेन्ट पनि पढ्छौँ। यो टेलिभिजनको पेजबाट हेर्दै हुनुहुन्छ भने कार्यक्रमप्रति सुझाव सल्लाह जिज्ञासाहरू पनि दिँदै गर्नुहोस् अनि कमेन्ट शुभकामना आदान प्रदान पनि गर्न सक्नुहुनेछ यहाँले। त्यसको लागि आज 44 87 641 को बाटो भएर प्रत्यक्ष टेलिफोनमा लाइभ जोडिरहेका छौँ। यहाँहरूसँगै आउँदै गर्नुहोस्। पछ्यौरीको सुरुवात गर्छ एउटा गीतबाट, भर्खरै मात्र बजारमा आएको नयाँ गीत रम रम मरौटी। यहाँहरू सम्पूर्णको लागि फोन डायल गर्दै गर्नुहोस् है त। हजुर, रम रम मरौती तिम्रो रूपै करौती, तिम्रो रूपै करौती यतिखेर यहाँहरूको लागि राख्यौँ। खेम सेन्चुरी अनि अस्मिता अधिकारीको आवाजमा रहेको गीत यतिखेर पछिल्लोको सुरुवात गऱ्यौँ। भर्खरै मात्र बजारमा आएको नयाँ गीत, दसैँका गीतहरू पनि छँदैछन् मसँग, हामी सँगसँगै रहनुहोला करिब करिब 3 बजीसम्म। र 44 87 641 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ र आज दसैँको शुभकामना आदान प्रदान पनि हामी गर्नेछौँ, यहाँहरूले दिन सक्नुहुनेछ दसैँको शुभकामना। र यतिखेर पनि यहाँहरूकै कमेन्ट पढ्छु। यो टेलिभिजनको पेजबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्दै गर्नुहोस्, फोन डायल चाहिँ यहाँले गर्दै गर्नुहोस्, यहाँहरूको कमेन्ट पढ्छ है त। यतिखेर हुनुहुन्छ पूजा योञ्जन हुनुहुन्छ, लेख्नुभएको छ उहाँले, सयपत्री मिडिया ग्रुपको मेम्बर पूजा योञ्जङ लेख्नुभएको छ। उहाँले लेख्नुभएको छ, अब बज्ने गीत सुनाउनु पर्दा साथीहरू अस्मिता इसरान्त चौधरी, त्यस्तै गरेर विनोद लिम्बू ताप्लेजुङ लेख्नुभएको छ, एक्लो मुटु साजन लिम्बू, वेदराज विष्ट कान्छा, विनोद लजालु, त्यस्तै गरेर वीरेन्द्र राहुल, जगत कोह्यु राई, त्यस्तै गरेर पुष्पा मगर, प्रकाश अर्पण, मनिष मगर, अल्बी थापा भोजपुरी, भीम सोल्टी लिम्बू, त्यस्तै गरेर लेख्नुभएको छ उहाँले, दीपशाली तेजिका राई, मोहन एन्जल लिम्बू, त्यस्तै गरेर सुमन गुरुङ, कुर्बान हवारी, निश्चल नरेश लगायत सम्पूर्ण साथीहरूलाई बाई बाई भन्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ जनक राजाली मगर हुनुहुन्छ, राम्रो कार्यक्रम, मिस यु अल भन्नुभएको छ, धेरै धन्यवाद छ यहाँलाई पनि। त्यस्तै गरेर देवराज विष्ट कान्छा हुनुहुन्छ, लेख्नु भएको छ उहाँले, नमस्ते नमस्कार हजुर, म तिनजुरे मिडिया ग्रुप प्रवासको मेम्बर, त्यस्तै गरेर भोजपुर घर भई हाल मलेसियाबाट, देवराज विष्ट कान्छा हो भन्नुभएको छ, धेरै धन्यवाद छ देवजी, अनि यहाँले पनि दसैँको शुभकामना छ है। त्यस्तै गरेर उहाँले लेख्नु भएको छ, अब बज्ने गीत सुनाउनु पर्दा साथीहरू डिआर हिमारी, त्यस्तै गरेर लिम्बुनी रिना, त्यस्तै गरेर पूजा योञ्जन देव बास्कोटा, एक्लोमुटु साजन, कान्छी सानु सोनिया, बिनु पार्किङ तामाङ, त्यस्तै गरेर मनोज भुजेल, खुसी यमुना विष्ट, त्यस्तै गरेर लेख्नु भएको छ मिडिया प्रेमी विमल भनेर लेख्नु भएको छ, प्यारी बुने राइनी देउराम्मे लेख्नु भएको छ, लगायत मेरा नाम र आवाजसँग परिचित अपरिचित सम्पूर्णलाई विशेष नाम छुटेका साथीहरूमा धेरै धेरै सम्झना भन्दै अर्को बसाईमा भेट्ने बाचाका साथ बिदा माग्दछु हजुरहरूको बाँकी पल शुभ बितोस् भन्दै बुढो मान्छे गएको मलेसियातिर नै मस्त नमस्ते बाबा भन्नुभएको छ, धेरै धन्यवाद छ यहाँलाई पनि। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। पहिलो मित्र आजको मान्दै थिएँ, फोन लाइन कट भइसकेको छ, यहाँले फेरि पनि फोन गर्न सक्नुहुनेछ र दसैँको शुभकामना पनि छ सम्पूर्णमा, मैले अगाडि पनि भनिसकेको छु। र आज विशेष गरी नवरात्रि जमरा छर्ने दिन पनि रहेको छ, जमरा राख्ने दिन, यहाँले
राखी सक्नु भयो होला या त कसैले राख्दै हुनुहुन्छ होला कसैले राखी सक्नु भयो होला जमरा है त्यसपछि दशैंको दिनमा टीका लगाउने पिङ खेल्ने अब त पिङहरू पनि हाल्न सुरु भइसकेको छ यस रमाइलो बिस्तारै बिस्तारै रमाइलो रमाइलो दशैं आएको माहौल हुँदैछ बन्दैछ महसुस हुँदैछ दशैं आएको है त्यसै गरेर हामी यहाँसँगै छौँ पछौरी कार्यक्रम लिएर लाइभ करिब करिब 3 बजीसम्म यहाँसँगै रहन्छौँ यहाँहरूका कमेन्ट पढ्छौँ यहाँहरूसँगै प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्छौँ त्यसको लागि यहाँले 44 87 6 40 यो नम्बर डायल गरेर आउन सक्नुहुनेछ स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ जहाँ हुनुहुन्छ त्यहीँबाट फोन गर्न सक्नुहुनेछ यतिखेर फेरि पनि यहाँहरूकै कमेन्ट पढ्छु त्यसै गरेर अर्को साथी हुनुहुन्छ सुमन गुरुङ हुनुहुन्छ लेख्नु भएको छ उहाँले हेलो हजुर गुड आफ्टरनुन दर्शन नमस्ते हजुर म सुमन गुरुङ फ्रम ताप्लेजुङ घर भई हाल चाहिँ कतारबाट हेर्दैछु अब बज्ने सङ डेलिकेट माई सन्ध्या गुरुङ पूजा त्यस्तै गरेर दिपाली तेजिका राई त्यस्तै गरेर उपासा राई लेख्नु भएको छ मिडिया प्रेमी नतासा लिम्बू चन्द्रकला त्यस्तै गरेर बुनु विनिता गुरुङ कमल गुरुङ राज लिम्बू अल फ्रेन्ड्स भन्नुभएको छ धेरै धन्यवाद छ यहाँलाई पनि हाम्रो सुमन गुरुङजीलाई पनि त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ लिम्बुनी रिना हुनुहुन्छ लेख्नु भएको छ हेलो नमस्कार तिनजुरी मिडिया ग्रुप प्रवासको मेम्बर लिम्बुनी रिना धनकुटा आज 2-3 जना साथी हुनुहुन्छ है धेरै धन्यवाद छ यहाँलाई मेम्बर लेख्नु भएको छ उहाँले लिम्बुनी रिना धनकुटाबाट अब बज्ने गीत सुनाउनु पर्दाखेरि निश्चल नरेश त्यस्तै गरेर देवराज विष्ट कान्छा प्यारी माया मिडिया प्रेमी रुबिना त्यस्तै गरेर देव बास्कोटा देवसन लिम्बू एक्लोमुटु साजन लिम्बू सुशील खड्का सानु सोनिया भोटिया लेख्नु भएको छ त्यस्तै गरेर सरला राई भेषराज भट्टराई लुरे त्यस्तै गरेर सरु लामा लगायत सम्पूर्णलाई धेरै सम्झना भन्नुभएको छ धेरै सम्झना छ यहाँलाई पनि धेरै धन्यवाद छ हाम्रो तर्फबाट दसैँको शुभकामना पनि छ त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ रामलाल सनम हुनुहुन्छ लेख्नु भएको छ हेलो हाई नमस्कार हजुर ह्याप्पी विजय दशमी के छ खबर सन्चै हुनुहुन्छ नि मन ठिक छु कार्यक्रम सुन्दैछु भन्नुभएको छ धेरै धन्यवाद छ लेख्नुहुन्छ म नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको सदस्य पर्सा जिल्ला घर भई हाल मलेसिया पेनाङबाट भन्नुभएको छ विजय दशमीको शुभकामना सन्देश राख्नुपर्दा फर्स्ट लेभल त हजुरलाई लगायत प्राविधिक मित्रलाई अनि साथीहरूमा लेख्नुहुन्छ उहाँले जमिनदार बाबुको इमान्दार छोरो लोकमाया सुनवार मायामा हारेको मान्छे भोजपुरे अफिरल तारा त्यस्तै गरेर कुर्बान हवारी विजय पौडेल सर अनिता अर्याल बेसारा दिव्या सुनहा त्यस्तै गरेर घायल अभिमान सुनवार गोपाल तिवारी एकता प्रसाद श्रेष्ठ वन्दना त्रिपाठी मिडिया प्रेमी प्रज्ञान शाह त्यस्तै गरेर रामदार मेहता त्यस्तै गरेर कुमार पूर्वेली कान्छा लक्ष्मी राई लगायत धेरै साथीको नाम लेख्नु भएको छ सम्पूर्णलाई श्रोताहरूमा विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु पनि भन्नुभएको छ यहाँलाई पनि धेरै धन्यवाद छ राम्रो तर्फबाट पनि यहाँलाई दसैँको धेरै शुभकामना छ अर्को साथी हुनुहुन्छ राज नगेन्द्र हुनुहुन्छ ह्याप्पी दसैँ भन्नुहुन्छ यहाँलाई पनि दसैँको शुभकामना रहेको छ त्यस्तै गरेर सोम रत्नजी हुनुहुन्छ उहाँले हेटौडाबाट हेर्दै हुनुहुन्छ त्यस्तै गरेर बेट कणेलजीले नमस्कार शिष भन्नुहुन्छ यहाँलाई पनि नमस्कार छ त्यस्तै गरेर हेमन्त बिएमजीले लेख्नु भएको छ नमस्कार शिष पहिलो कमेन्ट गर्दैछु है थाहा छैन डेलिकेट मात्र हो कि गाउन मिल्ने हो रे धेरै धन्यवाद छ हेमन्तजी कमेन्टबाट गीत गाउन मिल्छ भने चाहिँ गाएर पठाउनु होला भन्न चाहन्छु यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ स्वागत गर्छु उहाँलाई नमस्कार हजुर नमस्कार हजुर हजुर नमस्कार दसैँको शुभकामना धेरै धेरै के छ इन्दिराजी हाल खबर सन्चै हुनुहुन्छ इन्दिराजीले त यसपालिको दसैँमा टिका लगाउनु हुँदैन भन्नुभएको छ है हजुर म यहीँ भैरामै बस्छु हजुर हजुर तपाईँहरू हामी गइन्छ होला 26-27 26-27 गतेतिर गइन्छ होला सायद अनि इन्दिराजी हजुर त्यस्तै हुन्छ होला इन्दिराजी रमाइलो हुन्छ एकदमै रमाइलो हुन्छ है धेरैजना फर्किसक्नु भएको छ गाउँघरमा भैरवातिर कतिको फर्किँदै यहाँहरू कहाँ हुनुहुन्छ भैरवाको कुन ठाउँमा हुनुहुन्छ हामी यहाँ भैरवा
ए अनि के छ इन्दिराजी अरू नयाँ नौलो हालखबर बताउनुहोस् सुनाउनुहोस् नयाँ नौलो के हुने हाँसी थप बोल्ने कि हाँसी थप हाँसी बोल्ने नानी भन्दा उस्ती उस्ती भन्दै मेरो जान्छु उस्ती उस्ती त्यस्तै उस्तो उस्तै हो है खासै नयाँ नौलो केही थपिएको छैन हजुर हजुर ए ए अनि इन्दिराजी आज त्यसो भए गीत सुन्न पाइन्छ गीत भन्नु हजुर गीत सुन्न पाइन्छ आज होइन त हुन्छ ल सुरु गर्नुहोस् सुसिने पानीमा जान्ले बेमन गर्छ कि सिन्दगन यति नै हो धेरै धन्यवाद छ इन्दिराजी छोटो भए पनि सुनाइदिनु भयो क्यारे होइन इन्दिराजीको लागि एउटा गीत राख्छौँ क्यारे कसलाई सम्झिनुहुन्छ त नि सर्वप्रथम त तपाईँलाई धन्यवाद अनि तपाईँको सम्पूर्ण युनिटलाई अनि फुलमायाजी सिम्पल लामा धनराम परियार बद्री थापा तारा थापा वन्दना त्रिपाठी अनि जति मैले प्रोग्राम हेरेर बस्नु छ उहाँहरूलाई अनि मलाई इन्दिरा राणा भनेर चिन्नु दिनु सबैलाई सबैलाई है हजुर विशेष गरी तपाईँलाई अनि दर्शकको धेरै धेरै शुभकामना धेरै धन्यवाद छ इन्दिराजी राम्रोसँग बस्नु होला फेरि भेटौँला है हस् नमस्कार बाबाई यतिखेर फोन गर्नुभएको थियो हेटौडाबाट माफ गर्नुहोला भैरवबाट हुनुहुन्थ्यो इन्दिराजी धेरै धन्यवाद छ सहभागिता जनाउनु भयो कार्यक्रमको नियम पालना गर्न छोटो गीत गाउनुभयो धेरै धन्यवाद छ यहाँलाई यहाँहरू पनि आउन सक्नुहुनेछ 44-87-641 बाटो भएर यहाँसँगै प्रत्यक्ष लाइभ जोडिरहेका छौँ यहाँहरूकै कमेन्ट पढ्ने क्रममा यतिखेर भने यहाँहरूको लागि अर्को छोटो मिठो म्युजिक भिडियो राख्छौँ फोन डायल गर्दै गर्नुहोस् कमेन्ट गर्दै गर्नुहोस् है त हजुर विष्णु माझी अनि सुन्दरमरी अधिकारीको आवाजमा रहेको गीत यतिखेर यहाँको लागि राख्यौँ र यो गाम बेसी यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ नमस्कार हजुर नमस्ते को बोल्नु भयो कहाँबाट कार्यक्रम पछ्यौरीमा पर्यो हजुर हो त हजुर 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 को बोल्नु भयो कहाँबाट भन्नुहोस् त हेलो टेलिभिजनको आवाज छ नि म्युट गर्नुहोस् है सुन्नु भएको छ हामीलाई फोन लाइन कट भइसकेको छ कहाँबाट को हुनुहुन्थ्यो टेलिभिजन एकदमै ठुलो आवाज आइरहेको थियो धेरै धन्यवाद छ फेरि पनि फोन डायल गर्न सक्नुहुनेछ र या त टेलिभिजनदेखि टाढा गरेर फोन गर्नु होला या त टेलिभिजनको आवाज छ नि एकदमै म्युट गरेर अनि हामीलाई फोन गर्नु होला भन्न चाहन्छु 44-87-641 बाटो भएर आउन सक्नुहुनेछ प्रत्यक्ष टेलिफोनमा दसैँको शुभकामना व्यक्त गर्न सक्नुहुनेछ साथीभाइहरूलाई कविता गजल मुक्तकहरूको सिर्जना गर्नुहुन्छ भने पनि सुनाउन सक्नुहुनेछ केही पनि नसुनाएर कुराकानी गरेर मात्रै पनि बिदा हुन सक्नुहुनेछ अब त दसैँ आइसकेको छ लागिसकेको छ सुरु भइसकेको छ दसैँको तयारी पनि धेरैजनाले सकिसक्नु भएको छ हाम्रो गाउँघरमा त काठमाडौँबाट भनौँ विदेशबाट धेरै दाजुभाइहरू फर्किसक्नु भएको छ यहाँहरूको गाउँघरतिर के कस्तो हुँदैछ त्यतिखेर फेरि पनि कोही मित्र हुनुहुन्छ टेलिफोन लाइन नमस्कार हजुर कुराकानी हुन पाइरहेको छैन साथीहरूसँग के भइरहेको छ थाहा छैन यहाँले फोन कट गर्नुभएको हो भने चाहिँ नगर्नु होला है भन्न चाहन्छु यतिखेर यहाँकै कमेन्टतिर लाग्छु फोन डायल गर्दै गर्नुहोस् है त यतिखेर हुनुहुन्छ हाम्रो मनोज मनिका हुनुहुन्छ लेख्नु भएको छ हाई नमस्ते सिस मनी हेर्दैछु है काठमाडौँबाट भन्नुभएको छ धेरै धन्यवाद छ हाम्रो मनोज मनिकाजीलाई र शुभकामना पनि छ दसैँको त्यस्तै गरेर धन केसी धन हुनुहुन्छ ह्याप्पी दसैँ ऋतु भन्नुहुन्छ
यहाँलाई पनि धेरै धेरै दशैंको शुभकामना छ। त्यस्तै गरेर राम क्युस राम क्युन हुनुहुन्छ, राम किसुन धामी चौधरी ह्याप्पी दशैं हजुर भन्नुहुन्छ, यहाँलाई पनि दशैंको धेरै शुभकामना छ। वकिल विष्ट हुनुहुन्छ, त्यस्तै गरेर हरि राईले हेलो नमस्ते दिजु भन्नुहुन्छ, यहाँलाई पनि हाम्रो दुई हजुरी नमस्कार रहेको छ। मिलन साईगाली हुनुहुन्छ, नमस्ते सिस, साउदीबाट हेर्दैछु है, घर दाङ देउखुरी हो, गडुवा चैनपुर हो भन्नुभएको छ। घर परिवारलाई आउँदै गरेको बडा दशैंको शुभकामना छ। जीवनसाथी बुद्धि छोरी विमला छोरा त्यसै गरी विशाल विपना वर्षा लगायत सम्पूर्णलाई भन्नुभएको छ। मिलनजीलाई पनि धेरै धन्यवाद छ र हाम्रो तर्फबाट पनि यहाँलाई दसैँको धेरै शुभकामना छ। त्यस्तै गरेर भुवन कुमार छेत्रीले नमस्कार हजुर, म दैलेख घर भई हाल काठमाडौँबाट हेर्दैछु भन्नुहुन्छ, धेरै धन्यवाद छ यहाँलाई पनि। त्यस्तै गरेर डाउन जी हुनुहुन्छ, डाउन होला है उहाँको नामै, अलिकति कन्फ्युज भएँ म, हेलो हाई नमस्ते टाँसिदेले भन्नुभएको छ, यहाँलाई पनि हाम्रो छोरले छाँचालो है। अर्को साथी हुनुहुन्छ विजय शर्मा पौडेल गैडाकोटबाट हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। पदमपुन हुनुहुन्छ, ऋतु बहिनी विजय दशमीको शुभकामना, म कतारदेखि हेर्दैछु भन्नुहुन्छ, यहाँलाई पनि धेरै धन्यवाद छ। मिलनजी हुनुहुन्छ, नमस्कार सिस, साउदीबाट हेर्दैछु है, घर दाङ देउखुरी गडा चैनपुर, अगाडि पनि पढेको जस्तो लाग्यो मलाई यहाँहरूको कमेन्ट, यहाँको चाहिँ कमेन्ट, धेरै धन्यवाद छ। त्यस्तै गरेर नवराज बोगटी हुनुहुन्छ, नमस्ते ऋतुजी भन्नुहुन्छ, यहाँलाई पनि दुई हजुरी नमस्कार रहेको छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ भीम नेपाल हुनुहुन्छ, हेलो म्याम इन्डियाबाट हेर्दैछु है भन्नुहुन्छ, यहाँलाई पनि धेरै धन्यवाद छ र दसैँको शुभकामना पनि छ। त्यस्तै गरेर नरेन्द्र लिम्बू हुनुहुन्छ, म पनि आएँ मिस, नमस्ते ऋतु मिस भन्नुहुन्छ, यहाँलाई पनि धन्यवाद छ। एकैछिनमा यहाँहरूको कमेन्टलाई फेरि निरन्तरता दिनेछु। कोही मित्र हुनुहुन्छ टेलिफोन लाइनमा, नमस्कार हजुर। हेलो नमस्कार। नमस्कार हजुर, को बोल्नु भयो, कहाँबाट? फेरि भन्नुहोस् त शुभ नाम, अलिकति बुझिएन हो। हजुर अर्जुन दाजु धामी। अर्जुन? हजुर अर्जुन धामी। अर्जुन धामी कुन ठाउँबाट भन्नुभयो अर्जुन जी? बझाङ बुङ्गल नगरपालिका वार्ड नम्बर 7 बिजगढाबाट। ए ए ए बझाङबाट भन्नुभयो, यहाँको आवाज अलिकति बुझिरहेको छैन अर्जुन जी। हजुर हजुर सुन्नु भएको छ हजुरले मलाई? सुन्नु भएको छ है, कुन ठाउँ भन्नुभयो एकपटक भन्नुहोस् त। फोन कट भइसकेको छ, यहाँको एकदमै आवाज सानो आइरहेको थियो, मलाई बुझ्न गाह्रो भइरहेको थियो, अर्जुनजी हुनुहुन्थ्यो। यहाँहरू फोन गर्न सक्नुहुनेछ 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ, कोही मित्र हुनुहुन्छ टेलिफोन लाइनमा। नमस्कार हजुर, धेरैभन्दा धेरै फोन लाइनहरू कट भइरहेको छ, यतिखेर फेरि पनि कमेन्टतिरै लाग्छु, आज कमेन्ट नै पढ्न भनिरहनु भएको छ कि जस्तो लागिरहेको छ मलाई। त्यसै गरेर हुनुहुन्छ शङ्कर केसी हुनुहुन्छ, हेलो दिदी नमस्ते, सन्चै हुनुहुन्छ, म सुर्खेत बिजौरादेखि, त्यतातिर दसैँको माहौल के कस्तो छ नि? दसैँको धेरै शुभकामना है त योहो टिभीलाई एचडीलाई भन्नुभएको छ, धेरै धन्यवाद छ हाम्रो शङ्कर केसीजीलाई र यहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। त्यस्तै गरेर नरेन्द्र लिम्बू हुनुहुन्छ, लेख्नु भएको छ उहाँले, म पनि गाइदिउँ त कमेन्टबाट नै, जे होस् के भन्नुभएको छ, पैसा छैन मिस कल गर्नुलाई, सो कमेन्टबाट नै गाउनु पर्ला भन्नुभएको छ, धेरै धन्यवाद छ हाम्रो शेरजीलाई पनि। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ मधुराज पोखरेलले, हेलो नमस्ते दिदी, म पनि हेर्दैछु है भन्नुभएको छ। त्यस्तै गरेर मिलनजीले चाहिँ नमस्ते सिस, उहाँको अगाडि पनि मैले पढिरहेको छु, नमुचे आमा दही माटीका नछरी जमरा भन्ने गीत प्ले गरिदिनुहोस् है भन्नुभएको छ, मिलनजीलाई धन्यवाद छ। त्यसै गरेर भीम नेपालले झल्को गाउँघरको भन्नुभन्छ, त्यसै गरेर अर्को साथी हुनुहुन्छ देलुगिरीले, हाई हेलो दसैँको शुभकामना छ है, अहिले मलेसियादेखि हेर्दैछु भन्नुभएको छ, धेरै धन्यवाद छ दीपक दियालीजीले, ह्याप्पी विजय दशमी भन्नुहुन्छ। त्यस्तै गरेर कर्ण छेत्री हुनुहुन्छ, हेलो दिदी म पनि आइसकेको छु है बझाङबाट भन्नुभएको छ, हो दिदीको कार्यक्रम राम्रो लाग्छ दिदी भन्नुभएको छ, धेरै धन्यवाद छ यहाँलाई पनि। यतिखेर पनि कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ।
यतिखेरसम्म टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा धेरै धन्यवाद छ। फोन गर्नुहुनेमा, साथीहरूमा, त्यस्तै गरेर कमेन्ट गर्नुहुने, पछौरी सँगसँगै हामी सँगसँगै अन्तिमसम्म रहनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै भोलि फेरि यसै समयसम्मको लागि भोलि शुक्रबार बसाइ अतिथि कलाकार लिएर यहाँहरूसँग उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म रितु थापा मगर बिदा चाहन्छु। नमस्कार। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।